नमस्कार, म ध्रुव बस्याल। बीएल नेपाली सेवाको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाका चाहिँ आज पनि हामी एक विषयलाई उठान गरेर बहस गर्न गइरहेका छौँ। माओवादी केन्द्रको 5 दिनपछिको बैठक केही दिन पहिला मात्र सम्पन्न भएको छ। यी बैठकले विभिन्न निर्णयहरू गरेको छ। ती कुरा र वर्तमान सरकारले गरिरहेको समसामयिक कुरा, र उहाँ चाहिँ किसानका नेता पनि हो। अहिलेका किसानको अवस्था, किसानले चाहिँ कुन अवस्थामा चाहिँ कसरी चल्नुपर्ने थियो, यो समग्र चाहिँ किसानको कुरा पनि यहाँहरूमाझ गर्नेछौँ। हामीसँग यो संवादका लागि अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका केन्द्रीय उपमहासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज उहाँ चाहिँ बुद्ध बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ लुम्बिनी प्रदेश को चाहिँ सचिवालय सदस्य पनि हुन्छ। यी समग्र चाहिँ विषयलाई उठान गरेर हामी बुद्ध बस्नेतसँग कुरा गर्छौँ। स्वागत छ बुद्धजी। धन्यवाद। तपाईँहरूको पार्टीको केन्द्रीय कमिटि बैठक भर्खरै मात्र सकिएको छ, हिजो मात्र। यस बैठकलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ, कसरी हेर्नुहुन्छ? निश्चित रूपमा चाहिँ यो नेकपा माओवादी केन्द्रको चाहिँ ऐतिहासिक केन्द्रीय समितिको चाहिँ बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकलाई नेपाल भरका चाहिँ आम जनताहरू र विश्वभरका समुदायले पनि एक प्रकारले चाहिँ नजिकबाट चाहिँ निहालिरहेको अवस्था थियो। किन हुन्छ भने यो हाम्रो पार्टी चाहिँ अन्य पार्टीको तुलनामा चाहिँ फरक विरासत भएको पार्टी हो। विगतको चाहिँ जनयुद्ध, विभिन्न ठुला ठुला चाहिँ जनसङ्घर्षहरू र शान्ति प्रक्रियामा आएको पनि चाहिँ अब 18 वर्षको चाहिँ पिरियड भइसकेको हुनाले यहाँभित्र भएका चाहिँ हरेक विषयहरूका विषयमा विभिन्न टिका टिप्पणीदेखि लिएर हरेक विषयका विषयमा चाहिँ छलफल उठाउन हुनुपर्ने अनिवार्य थियो र भयो। र यसले एउटा चाहिँ ऐतिहासिक चाहिँ निर्णय पनि गरेको छ, र खास गरी चाहिँ आम जनताको बस्ती स्तरमा पुग्ने जुन निर्णय गरेको छ त्यसले गर्दा पनि यो अहिलेको बैठक चाहिँ सर्वाधिक महत्त्वको चाहिँ रह्यो भन्ने कुरा मैले महसुस गरेँ। अब यो बैठकमा चाहिँ पार्टी कमजोरीका विषय, पार्टी कमजोर हुनुका विषय जोडतोडका साथ उठ्यो, होइन? अब यो चाहिँ पार्टी किन कमजोर भयो, कसका कारण कमजोर भयो, विभिन्न चाहिँ कुराहरू उठे। अब पार्टीले चुनावको चाहिँ योजना पनि अथवा चाहिँ अब आगामी दिनहरूका योजना पनि बनाएको छ। अब कसरी चाहिँ जान्छ माओवादी, कसरी चाहिँ अगाडि बढ्छ त? अब पार्टी कमजोर भयो भन्ने कुरा हामीले पनि त्यो महसुस गरेको र आम जनताको विषयमा पनि लुकेको विषय होइन। किनभने हामीले चाहिँ यो 10 वर्षको जनयुद्धलाई एउटा चाहिँ शान्ति सङ्घर्षमा रूपान्तरण गरिसकेपछि जुन पहिलो संविधान सभा चुनाव भयो त्यति बेला हामीले यो नेपालको प्रत्यक्षतर्फ हामी 120 सिट जितेका थियौँ भन्ने करिब चाहिँ हामीलाई त्यति बेला चाहिँ 34 लाख समानुपातिकमा चाहिँ 34 लाख मत प्राप्त भएको थियो। त्यसपछिका दिनहरूमा क्रमशः यो पार्टीमा चाहिँ तपाईँ केही सङ्कटहरू, पार्टीभित्रका चाहिँ विभाजनहरू, टुटफुटहरूले गर्दा पनि एउटा खालको अवस्था रह्यो भने जनतामा पनि अलिकति अलोकप्रिय भएको हो कि पार्टी भन्ने कुरा हामीले त्यो मूल्याङ्कन गरेको कुरा विषय थियो। र अब हामीले चाहिँ तपाईँको त्यो विषयलाई पनि हामी एउटा चाहिँ एउटा समीक्षाको विषय बनाएका छौँ, र हामी अब चाहिँ तपाईँको त्यो विषय पुरानो विषयलाई पनि हामी चाहिँ एउटा इतिहासमा लिने र अहिलेको वर्तमानमा हामीले चाहिँ आम जनताको मनोभावनालाई चाहिँ बुझेर जनतासँग चाहिँ हट टु पब्लिकसँग चाहिँ जोडेर चाहिँ हामी चाहिँ कार्यक्रम बनाएर लाने कुराकानी छ। अब मलाई लाग्छ अब अहिले हामीले फेरि एउटा खालको चाहिँ एउटा जागरण चाहिँ माओवादीप्रति एउटा चाहिँ नयाँ खालको जागरण, नयाँ खालको उत्साह चाहिँ देखा परेको छ। अब जस्तै प्रचण्डका उत्तराधिकारीका कुरा पनि उठ्यो, यसले चाहिँ चिन्ताजनक एउटा विषय पनि उत्थान गरेको छ। माओवादीमा प्रचण्ड बाहेक चाहिँ नेतृत्व लिन नसक्ने मान्छे अरू कोही नभएको हो तत्काल, के हो त्यस्तो पनि होइन? अब चाहिँ माओवादी पार्टी भनेको एउटा चाहिँ क्याडर बेस पार्टी पनि हो, यसमा चाहिँ 100 उत्तराधिकारी पनि छन् होइन। पार्टीमा चाहिँ लाखौँ चाहिँ तपाईँको हाम्रो चाहिँ पार्टी कार्यकर्ता र हजारौँ दर्जनौँ हाम्रो चाहिँ नेतृत्व यो पार्टीलाई चाहिँ सफल नेतृत्व प्रदान गर्ने नेताहरू पनि हुनुहुन्छ। तर पनि अहिलेसम्म अहिलेको यो मितिसम्म हेर्दाखेरि अहिले भर्खरै चाहिँ तपाईँको कमरेड प्रचण्डलाई नै अब माथ गरेर अथवा उहाँलाई क्रस गरेर चाहिँ अगाडि बढ्ने अर्को लिडर्सको विकास भएको हामीले देखेका छैनौँ। अहिलेको सन्दर्भमा चाहिँ हाम्रो सर्वोच्च कमान्डर, सर्वोच्च नेता प्रचण्ड कमरेड नै हो। अब यस्तो ऊर्जावान पार्टी सक्षम हिजोको त्यत्रो 34 लाख मतसहित पहिलो पार्टी बनेको, पछिल्लो समय अहिले हेर्नुहोस् त कति कमजोर अवस्थामा पुग्दैछ माओवादी। यो सङ्कट आउनुमा चाहिँ तपाईँहरू हिजो चाहिँ जनयुद्ध लडेर आएको चाहिँ योद्धाहरू हो, यो अवस्थामा आउनु, यो सङ्कट पैदा हुनु पार्टीमा के देख्नुहुन्छ? मुख्य के कारण कमजोर भयो पार्टी? मुख्य कुरा त चाहिँ हाम्रो अब यो जनशैलीकै कुरा हो जस्तो लाग्छ। किनभने चाहिँ तपाईँ हामीले हिजो एउटा जुन खालको चाहिँ
जनलहरहरू पार्टीमा देखा पऱ्यो होइन, त्यो जनलहरलाई बचाउनु पर्थ्यो, बचाउन सकेन, त्यो एउटा खालको विषय भइहाल्यो भइहाल्यो। तर चाहिँ तपाईँको अब हामीले अब यो बिचमा चाहिँ हाम्रा विगतका चाहिँ अब उसलाई मूल्य मान्यतालाई हामीलाई बिर्सँदै गएको कुराहरू होइन, जुन तपाईँको जनताले एउटा खालको त्यति बेला जुन युद्धबाट आएको पार्टीबाट जुन खालको अपेक्षा गर्यो होइन, एकैचोटि चाहिँ तपाईँको चाहिँ हरेक विषयमा चाहिँ अब रूपान्तरण बदलिने कुराहरू होइन, त्यो एउटा चाहिँ तपाईँ एक प्रकारले कायापलटको जुन तपाईँको एउटा सपना आम चाहिँ मानिसले देखा दे के अरे मानिसले देखा परेको थियो, त्यो एकैचोटि सम्भव चाहिँ थिएन होइन। जनताको सपना एकदम चाहिँ तपाईँको चाहिँ उच्च तहबाट भयो, त्यसलाई डेलिभरी दिने कुरामा चाहिँ समस्या पैदा भयो, तर एकैचोटि त्यो सम्भव पनि थिएन। अर्को कुरा चाहिँ हामीले जुन तपाईँको हामीले जुन एउटा सपना देखेका थियौँ हिजो विगतका दिनमा, त्यो सपना अनुसार हामी काम गर्न पनि सकेनौँ। मैले भने अघि चाहिँ 120 सिट प्राप्त गरे पनि हामी एक बहुमत त ल्याउन सकेनौँ होइन। त्यति बेला प्रधानमन्त्री गौतम प्रचण्डले चाहिँ जुन सपना देख्नु भएको थियो, नेपाललाई बदल्ने कुरा, नेपालको जनताको जीवन अवस्था बदल्ने कुरा जुन सपना देख्नु भएको थियो, यहाँ त ब्रेक भयो, काम त गर्न दिइएन। त्यसले गर्दा यो बिचको पिरियड चाहिँ हाम्रो यो जुन यो शान्ति परिवार जुन बिचको पिरियड छ, अहिलेसम्म पनि हामीले एउटा चाहिँ तपाईँको यो सङ्ग्रहणकालीन शान्ति प्रक्रिया भनिरहेका छौँ। अझै पनि चाहिँ तपाईँको हिजोका चाहिँ जुन मुद्दाहरू राष्ट्रिय मुद्दाहरू थिए अहिले पनि समाधान हुनसकिरहेको छैन, भरि पनि गाह्रो छ। भनेपछि तपाईँहरूले अब पछिल्लो समय के देखिन्छ भने बिस्तारै बिस्तारै आफ्नो मुद्दाहरू छोड्दै हुनुहुन्छ, पार्टी परिवारवादमा गयो भन्ने चाहिँ केही सङ्केत छ। हिजो तपाईँसँगै चाहिँ तपाईँहरूसँगै महान जनयुद्ध लडेका ती योद्धाहरू छुटेर टुटफुट भएर विभिन्न चाहिँ सङ्गठन चलाएर अघि बढिरहनु भएको छ। खास ठिक तरिकाका मान्छेलाई चाहिँ प्रचण्डले पार्टीमा टिक्न नदिएका कारण टुटफुट भएर गएका र पार्टी कमजोर हुँदै गएको हामीले यसरी आकलन गराउँछौँ त्यसो भए? त्यस्तो मुद्दा छोडेकै पनि होइन, यद्यपि चाहिँ कतिपय कुराहरू जस्तो मधेस आन्दोलनका कुराहरूदेखि लिएर कतिपय कुराहरूमा हामीलाई केही समीक्षा गर्नुपर्ने विषयहरू छन्। हामीले हिजो युद्धकालमा उठाएका चाहिँ हामीले जुन मुद्दाहरू हुन् त्यो मुद्दामा अलिअलि छलफल त हामी गर्न आवश्यक पनि हामी देखिरहेका छौँ। यद्यपि हामी धेरै कुराहरूमा मुद्दामा हामी चाहिँ अहिले पनि छोडेका छौँ। जनताको चाहिँ जुन तपाईँको चाहिँ एउटा उच्च मनोकामना मनोभावनाका कुराहरू छन् त्यो हामीले बिर्सेका छैनौँ होइन। त्यसो भएको हुनाले अब अहिले चाहिँ त्यो मुद्दा छोडिहाल्यो पार्टीले माओवादी भन्ने त होइन होइन। अब मैले यहाँलाई के भन्न चाहन्छु भने जस्तै यो शान्ति प्रक्रियामा चाहिँ आइसकेपछि यहाँ धेरै प्रकारका चाहिँ पार्टी एकताहरू भए, धेरै एउटा चाहिँ त विचार समूहबाट पनि हाम्रो पार्टीमा आबद्धता हुनुभएको छ। त्यसमा पनि अब आफ्ना आफ्ना चिन्तनहरू आफ्ना विचारधाराको कुराहरू पनि यहाँ जोडिए। अब यहाँ पनि अब केही अन्तर सङ्घर्षहरू पनि छन् नहुने कुरा होइन होइन। त्यसले गर्दा पनि अब हामीले अब चाहिँ अब केही समस्याहरू पैदा भए होइन, तर अब हामी फेरि चाहिँ एउटा रूपान्तरणै हुन नसक्ने खालको समस्या पनि होइन होइन। अब हामी चाहिँ सचिन्छौँ। र अर्को कुरा जुन तपाईँले भन्नुभयो यो परिवारवादका कुराहरू, यसमा चाहिँ म यो कुरामा सहमत छैन, किनभने सबैका आफ्ना चाहिँ इतिहासहरू छन् नि त होइन। अहिले जुन तपाईँको चाहिँ इतिहासै नभएको राजनीति इतिहासै नभए नभएको चाहिँ तर माओवादीमा उहाँहरू भन्दा तपाईँहरू मान्छे भन्दा होला नि विकल्प छैनन् र आफ्ना छोरीलाई आफ्ना भतिजीलाई स्वकीय बनाउने विविध कुराहरू छन्, अवसरै छैन खै तपाईँ जस्ता कार्यकर्तालाई अवसर छैन माओवादीमा, म त्यसै देख्छु। त्यस्तो होइन, त्यस्तो होइन, म चाहिँ यो पार्टी आन्दोलनप्रति म पूर्ण सन्तुष्टै छु होइन। किनभने म पनि चाहिँ विगतको चाहिँ एक दशक लामो चाहिँ जनयुद्धमा चाहिँ म आफू नै प्रत्यक्ष चाहिँ तपाईँको संलग्न भएको मान्छे हो, भूमिगत भएर आएको मान्छे हो। मैले पनि त्यति बेला चाहिँ मेरो चाहिँ अब चाहिँ परिवारलाई धेरै सङ्कट पऱ्यो, मेरो आफ्नै श्रीमती चाहिँ जेल परे, सानो बच्चा दुधे बाला चाहिँ तपाईँको चाहिँ के अरे 7 महिनाको दुधे बाला भएको अवस्थामा मेरो श्रीमती पनि जेल परेको अवस्था होइन। त्यो सबै कुराहरू हामीले चाहिँ पछाडि हामी आएका छौँ, त्यसलाई सहेरै आएका छौँ, त्यसलाई चाहिँ हामी बुझेरै आएका छौँ। त्यसले गर्दा चाहिँ अब अहिले हामीले जुन एकाध जुन विषयवस्तुलाई लिएर अहिले जुन खालको चाहिँ यो बजारमा चर्चाको विषय बन्न खोजेको छ, यो चाहिँ ठिक चाहिँ होइन जस्तो लाग्छ। किनभने अब अहिले जुन सचिवालयका विषय उठेका छन् अब चाहिँ त्यो उहाँहरू एउटा इतिहास सिधा आउनुभएको मान्छे हो नि त। अहिले चाहिँ गङ्गा दाहको कुराहरू, रेणु दाहका कुराहरू धेरै अनावश्यक चर्चाको विषय बनाउन पर्छ जस्तो मलाई लाग्दैन। अब माओवादीले विभिन्न अब चाहिँ आफ्ना कार्ययोजनाहरू पनि सार्वजनिक गरेको छ, अब माओवादी कस्तो हुन्छ यसपछिको माओवादी? अबको माओवादी निश्चित रूपमा नयाँ माओवादी हुन्छ, किनभने चाहिँ तपाईँको हामीले चाहेर वा नचाहेर त्यो नयाँ बन्न आवश्यकै छ। मान्छेले हाम्रो नेपालका चाहिँ आम जनताले होइन हामीलाई माया गर्ने यो वर्गलाई माया गर्ने आम जनताले चाहिँ फेरिएको माओवादी होइन सुध्रिएको माओवादी रूपान्तरित माओवादी चाहिँ देख्न चाहिँ खोजिरहेको छ, त्यो हामीले महसुस गरेका छौँ। त्यसले गर्दा अहिले जुन पार्टीले जुन एउटा 3 महिने अभियानको चाहिँ घोषणा पनि गरेको छ र यसले एउटा हाम्रो देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ छुट्टै प्रकारको उत्साह पैदा गरेको छ। आम कार्यकर्ताहरू आम शुभचिन्तकहरूमा
नयाँ खालको जोस जागर चाहिँ पैदा गरेको छ, यसले राम्रो सन्देश चाहिँ दिएको छ र हामीले यो सन्देश सुरुमै यो सन्देश दिन चाहिँ हामी सफल भएका छौँ भने अब हामी व्यवहारलाई चाहिँ हामी चाहिँ फिल्मै गएर हामी चाहिँ तपाईँको चाहिँ यसलाई यो अभियानको जुन एउटा चाहिँ उद्देश्य छ यसलाई हामीले चाहिँ सफल पारेरै हामी छोड्दैछौँ। अब कमजोर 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 हुँदै गएको माओवादी अब कार्यकर्ता लेभलमै पुग्छ भनौँ, अब पुग्छ आम कार्यकर्ता आम पब्लिक प्रत्येक पब्लिकको घरमा चाहिँ माओवादी कार्यकर्ता पुग्ने हामी चाहिँ ठोस योजना हामी बनाउँछौँ। अब यो कुरा ठिक छ, अब बाटो अन्तिम हो, अब सरकारका विषयतिरै जाउँ थोरै केही। वर्तमान तपाईँका पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वले चाहिँ सर लिइरहेको यो सरकारलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ, कसरी हेर्नु भएको छ? यो कुरा अब हामी पार्टीभित्र पनि एउटा कुरा भइहाल्यो, अब अहिले आम चाहिँ तपाईँको मिडियाको कुरा पनि अब चाहिँ आम पब्लिकको कुराहरू आम अन्य राजनीतिक दलहरूमा पनि यो विषय छर्नै छ। जुन तपाईँको चाहिँ कमरेड प्रचण्डले नेतृत्व गर्दै गर्दा चाहिँ उहाँले पहिलो कुरा भने चाहिँ सुशासन कुरा गर्नुभएको थियो होइन, सुशासनको चाहिँ तपाईँको चाहिँ जुन उहाँले नारा नै दिनुभएको थियो। अहिले हामीले उहाँले चाहिँ त्यो प्रधानमन्त्रीको चाहिँ के अरे चाहिँ एउटा चाहिँ कुर्सीमा बसिसकेपछि त्यहाँबाट यहाँसम्म आउने क्रममा हामीले चाहिँ धेरै उहाँले जुन तपाईँको चाहिँ प्रतिबद्ध गरेका कुराहरू अहिले पुरा भइरहेका छन्। आम जनतामा एउटा खालको उत्साह पैदा भएको पनि छ होइन, अब विगतको सरकारले चाहिँ गर्न नसकेको कामहरू होइन, त्यो हिम्मतै नगरेको कुराहरू आँटै नगरेको कुराहरू अहिले प्रचण्ड नेतृत्वको सरकारले काम गरिरहेको छ। खास गरी यो भ्रष्टाचारलाई एउटा चाहिँ शून्यतामा झार्ने कुरा जुन छ एउटा अभियानको रूपमा अगाडि बढेको छ, यसले चाहिँ सिङ्गो मुलुकलाई एक प्रकार एकताबद्ध गर्न खोजिरहेको छ, एउटा चाहिँ तपाईँको एउटा नयाँ खालको चाहिँ एउटा उत्साह पैदा गर्न खोजिरहेको छ। मैले यसरी अब तपाईँले त्यसरी बुझे पनि बाहिर के भन्छन् भन्दा प्रचण्डले आफ्नो चित्त नबुझ्ने मन नपरेका मान्छेहरूलाई चाहिँ यो मुद्दाहरूमा समेट्ने ल्याउने कारवाही गर्ने र तपाईँको भरियाहरू समात्ने ठुला ठुला मान्छेहरू चाहिँ तपाईँको उच्च स्तरीय तपाईँ चाहिँ कार्यकारी भूमिकामा रहेका मान्छेहरूलाई चाहिँ समेट्न समेटेको भन्ने कुराहरू पनि छ, यसो हो? त्यसो होइन, जस्तो कमरेड प्रचण्डले उहाँले चाहिँ राति बोलिरहनु भएको छ होइन, उहाँको कुरा नै के छ हुन्छ भने दोषी कोही के अरे नछुटोस् निर्दोष पनि नबसोस्, उहाँको मुख्य वाक्य नै छ। त्यस कारण चाहिँ तपाईँको यदि दोषी चाहिँ तपाईँको यो पार्टीभित्र यो माओवादी पार्टीभित्र छ भने पनि त्यो चाहिँ तपाईँको चाहिँ आज वा भोलि चाहिँ त्यो बाहिर आउनेछ। त्यसमा चाहिँ अब आम मिडियाकर्मीहरू आम जनताहरू यसमा चाहिँ ढुक्क हुँदा हुन्छ। अब छ्यापछ्याप्ती तपाईँका चाहिँ ठुल्ठुला नेताहरूका नाम पनि आइरहेका छ, हेर्नुहोस् मिडियामा छपछप्ती देखिन्छ, तपाईँहरू पनि देख्नु भएकै होला। अब खै तपाईँहरूका नेताहरूलाई सोही छानबिन गर्न सक्नुहुन्न, पक्राउ गर्न सक्नुहुन्न, अनि तपाईँको छानी छानी आफ्ना मान्छेहरूले पक्राउ गरेको भन्दा त त्यो बाहेक त के भन्ने र जनताले होइन र? त्यस्तो होइन, त्यस्तो होइन, तपाईँको चाहिँ मिडियामा अब चाहिँ कतिपय कुराहरू मैले पनि अब पढिरहेको छु होइन, अब त्यसलाई चाहिँ तपाईँको अब यदि चाहिँ अब त्यो मिडियामा भएका कुराहरू यदि चाहिँ यथार्थ र साँचो हुन् भने चाहिँ उहाँहरू निश्चित रूपमा चाहिँ एउटा कारवाहीको दायरामा आउनै पर्ने हुन्छ, आउनै पर्छ। तर अहिले चाहिँ तपाईँ कुनै मिडियाले लेखेको भरमा चाहिँ अथवा चाहिँ अब एउटा आशंका पैदा गरेकै भरमा चाहिँ हामीले एउटा धारणा पनि बनाइहाल्नु हुँदैन, किनभने अब चाहिँ तपाईँलाई थाहै छ यो चाहिँ तपाईँको एउटा चाहिँ के अरे मिसन बाइज मिडियाहरू पनि छन् नेपालमा होइन, विभिन्न खालका चाहिँ त्यो विचार प्रभावका मिडियाहरू पनि भएको हुनाले अब चाहिँ अब त्यो विषयहरू आएका हुन पनि सक्ला। तर मेरो कुरा के हुन्छ भने यदि उहाँहरू जुन मिडियामा आएका विषयहरू चाहिँ यदि सत्यमा आधारित छन् भने उहाँहरू चाहिँ एक दिन चाहिँ अब एउटा कानुनको दायरामा चाहिँ आउनुहुन्छ। कहाँसम्म पुग्छ अब यो भ्रष्टाचार अभियान, के देख्नुहुन्छ यहाँले कार्यकर्ता लेभल तल्लो चाहिँ तपाईँको यो मिसन चाहिँ तपाईँको पुरानै हुन्छ जस्तो लाग्छ, किनभने अब चाहिँ एउटा यो जुन कमरेड प्रचण्डले चाहिँ यो मुलुकको तेस्रो पटक चाहिँ तपाईँको चाहिँ एउटा कार्यकारी प्रमुख रूपमा जुन एउटा चाहिँ भूमिकामा हुन्छ उहाँले विगतदेखि नै भन्नुभएको थियो, म अब चाहिँ तपाईँको फेरि दोहोरिएर अर्कोपटक हुँदा या नहुँदा यसपटक मैले केही गर्नु छ भन्ने कुरा जुन गर्नुभएको थियो र अहिले उहाँले त्यो काम पनि गरेर देख्नु भएको छ। त्यसले गर्दा चाहिँ हामीले मसिनरी हेरिरहेका छौँ। अब यो भ्रष्टाचार विरोधी अभियान यसलाई यसलाई निर्मूल पार्ने अभियान चाहिँ तपाईँको चाहिँ यसलाई यो अन्त्यसम्म पुग्ला जस्तो लाग्छ। अझ मलाई त अझ के लाग्छ भन्छ भने अब हामीले यसलाई चाहिँ अलिकति यसलाई अब यसलाई कानुनमै अलिकति चाहिँ अहिले चेन्ज गरेर भयो भने यो भ्रष्टाचारलाई सदाको निम्ति निर्मूल पार्नलाई हामीले चाहिँ तपाईँको अब यसलाई कानुनले अझै दोहोरो गर्नुपर्छ। ठिक छ, अब त्यो त्यो अब सरकारले गर्ला नै, अब त्यो छोडौँ, अब चाहिँ तपाईँ किसानका कुरा पनि गरौँ। तपाईँ अखिल नेपाल क्रान्तिकारी केन्द्रको चाहिँ माओवादी निगत त्यो किसान महासङ्घको उपमहासचिव पनि हो, तपाईँको सङ्गठनको अवस्थाका बारेमा छोटो पढाइदिनु न। हाम्रो अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र भनेको चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ एउटा भातृ सङ्गठन हो, यो जनसङ्गठन पनि हो र यो मूलत चाहिँ अहिले हाम्रो पार्टीभित्र एउटा चाहिँ सबैभन्दा सुव्यवस्थित र सबैभन्दा पुरानो एउटा सङ्गठनको रूपमा पनि यो स्थापित छ, किनभने चाहिँ यो
तपाईँको चाहिँ 6 सालमा चाहिँ कनिष्ठ स्थान भयो नि, 2007 सालमा चाहिँ किसान सम्मान स्थान भएको थियो। त्यसपछि विभिन्न धारा प्रवाहको रूपमा अगाडि बढ्दै जाने क्रममा अहिले हाम्रो यो सङ्गठन चाहिँ एउटा व्यवस्थित प्रकारले चाहिँ सञ्चालित छ। यो आफ्नो पनि महासङ्घ भएको हुनाले यसको मार्फतमा चाहिँ 26 वटा चाहिँ विषयगत घटक सङ्घहरू पनि छन् र त्यो घटक सङ्घ यो एउटा महासङ्घ हो, एउटा राजनीतिक चाहिँ तपाईँको मूल प्रवाह हो। भनेपछि तपाईँ यो सङ्गठन किसानका सङ्गठन नाम दिनुभएको छ, तपाईँ राजनीति गर्न खोज्नुहुन्छ, विभिन्न छन् किसानका समस्याका बारेमा बोल्नुहुन्न, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ, कहाँ सुतेर बस्नु भएको छ भनेको सर? होइन, हामी सुतेर बसेका छैनौँ। हामीले चाहिँ तपाईँको अब यस्तो आम चाहिँ नेपालका किसानहरूको हक हित र अधिकारको पक्षमा हामी निरन्तर आवाज पनि उठिरहेका छौँ। बेला बखत चाहिँ हामीले चाहिँ एउटा सङ्घर्ष कार्यक्रमहरू हामी लन्च गरेका छौँ र हजारौँ जनजना हामी चाहिँ सडकमा उतारेका छौँ। विगत तपाईँले हेर्नुभयो त्यो कुरा पाउनुहुन्छ। र यसको साथसाथै हामीले अहिले चाहिँ तपाईँको नेपाल सरकार र जनतालाई जोड्नको लागि एउटा पुलको काम गर्नको लागि हामीले हाम्रै पहलमा हाम्रै किसान सङ्गठनकै पहलमा हामीले धेरै पटक चाहिँ राज्यसँग सरकारसँग वार्ता छलफल पनि गरेर अहिले चाहिँ राष्ट्रिय किसान आयोग पनि हामी चाहिँ स्थापना गरेका छौँ, त्यसले पनि एउटा काम गरेको छ। अर्को चाहिँ तपाईँको त्योसँग सङ्गठित के अरे सँगसँगै हामीले चाहिँ विभिन्न राजदलसँग आबद्ध किसानहरूको चाहिँ एउटा राष्ट्रिय किसान सञ्जाल भन्ने पनि हामी गठन गरेका छौँ। त्यसमा चाहिँ आलो पालो चाहिँ त्यसको नेतृत्व गर्ने एउटा परिपाटी विकास पनि भएको छ र त्यससँग रिलेटेड चाहिँ विभिन्न चाहिँ अब यो किसानको समस्यालाई उठाउनको लागि अब अहिले यो भूमि आएको कुराहरू पनि छन्, धेरै कुराहरू छन्, यो सबै कुरा चाहिँ यो किसान सङ्गठनकै पहलमा चाहिँ स्थापित भएका छन्। त्यो स्थापना हुने मात्र त छ नि सर, हेर्नु त किसानका चाहिँ समस्या, उखु किसानका समस्या उस्तै छन्। यी बानेश्वर माइटी घरमा चाहिँ तपाईँको चाहिँ मित्र ब्याज पिरियडहरू चाहिँ आन्दोलित छन्। तपाईँहरू किसानका मुद्दा चाहिँ कहाँ उठाउनु भएको छ, लघु मतलब कुन चाहिँ मुद्दा चाहिँ उठाउनु भयो? होइन, हामीले चाहिँ तपाईँले भन्नुभयो अब यो माइती घर मण्डल बानेश्वरमा भएका सङ्घर्षमा पनि हामी पनि जोडिएका छौँ। हामीले पनि हामीले स्पेसल अस्ति भर्खर यो मिटर ब्याजीको आन्दोलनमा चाहिँ लामो समय चल्यो आन्दोलन, त्यसमा हामीले हाम्रो महासङ्घको उपाध्यक्ष चाहिँ कमरेड अगस्त अधिकारीलाई चाहिँ त्यो आन्दोलनमा चाहिँ समन्वय गर्नको लागि हामी चाहिँ लिखित निर्णय गरेर पनि हामीले उहाँलाई बसाल्यौँ र त्यहाँ जुन हजारौँ किसानहरू जुन देशभरबाट आउनुभएको थियो उहाँहरूका चाहिँ सुख दुःखसँग हाम्रो किसानकै प्रतिनिधि साथी चाहिँ त्यहाँ निरन्तर सहकारी गरेर बस्नुभयो, समन्वय गरेर बस्नुभयो र अघु किसानको आन्दोलनमा पनि हामी सहयोग छौँ। उहाँहरूका मुद्दा हामी सुनेका छौँ, बुझेका छौँ। यति मात्र होइन, म त अझ भन्नुहुन्छ भने अब फिल्डमै अब जस्तो मेरो खास गरी कार्यक्षेत्र चाहिँ लुम्बिनी प्रदेशमै भएको हुनाले, त्यहाँको म इन्चार्ज भएको हुनाले, म त त्यहाँको चाहिँ 12 जिल्लामा होइन लुम्बिनी प्रदेशका 12 जिल्लामा 12 जिल्लाका किसानसँग चाहिँ म नजिक छु। त्यहाँका चाहिँ किसानका सुख दुःखसँग म नजिक छु, किसानका हरेक गुनासाहरू मैले सुनेको छु। त्यसकारणले मलाई भन्नुहुन्छ भने म चाहिँ एउटा किसान केही मान्छे हो। उत्पादन छ नेपाल कृषि प्रधान देश, उत्पादन भइरहेको छ, निरन्तर उत्पादन गरिरहेका छन् किसानले चाहिँ उत्पादन गरेका वस्तु तपाईँको चाहिँ नेपालमा चाहिँ त्यति धेरै चाहिँ प्रयोगमा नआउने, बजार नपाउने भन्ने चाहिँ किसानको गुनासो छ। त्यो सँगसँगै चाहिँ के छ भन्दा बजारमा चाहिँ अन्य देशबाट किसानहरूका उत्पादन गरेको चिजहरू लिएर नेपालमा बिक्री वितरण गर्नुपर्ने अवस्था छ, त्यस कारण पनि महँगी छ। अब किसानका साँच्चीकै वास्तविक किसानले चाहिँ नेपालका किसानहरूले चाहिँ उत्पादन गरेका वस्तुले बजार नपाउनु अथवा अरू विविध समस्या हुनु, खास यो नेपालका चाहिँ किसानहरूको अवस्था यो कमजोर अवस्थामा हुनु, किसान चाहिँ माथि जान नसक्नु, कृषि क्षेत्र माथि उठ्न नसक्नु, सङ्कट समस्या कहाँनिर हो? अब यो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। मलाई चाहिँ अब मलाई पनि यस्तै लाग्छ होइन, जस्तो अहिले नेपालको यो राज्य सत्ता अथवा नेपालको वर्तमान सरकारले पनि अथवा योभन्दा विगतका सरकारहरूले चाहिँ किसानका समस्याहरू नजिकबाट चाहिँ त्यो बुझ्ने प्रयास चाहिँ गरेन भन्ने मैले आरोप लगाउँछु। मैले आफ्नो विचार प्रवाहको उसमा चाहिँ क्षेत्रमा चाहिँ मैले विभिन्न प्रकार कलम पनि चलाएको छु, किसानका समस्याहरू होइन, किसानका दैनिकीहरू, नेपालको चाहिँ तपाईँको यो सिँचाइ प्रणालीको जुन समस्या छ होइन, आम किसानका चाहिँ समस्या छन्, यसको बारेमा मैले धेरै प्रकार कलम चलाएँ, यहाँको मिडियाबाट पनि धेरै कुराहरू आएका छन्, अन्य मिडिया नै आएका छन्। मलाई के लाग्छ भने अझै पनि यो राज्य चाहिँ यो किसानप्रति चाहिँ उत्तरदायी भएको छैन होइन, किसानका चाहिँ समस्या अझै पनि जिउका थिए छन्। तर हामीले के दावा गर्नुपर्छ भने साँच्चै चाहिँ तपाईँको किसान लाई यो राज्यले चाहिँ व्यवस्था गर्यो भने, किसानका समस्यालाई नजिकबाट चाहिँ बुझ्न प्रयास गरेन भने केही वर्षपछि अथवा केही समयपछि यो नेपालमा ठुलो सङ्कट पैदा हुन्छ। अब तपाईँ आफै चाहिँ तपाईँ लुम्बिनीको इन्चार्ज हो,
अब लुम्बिनीमा त त्यहाँ उत्पादन धेरै हुन्छ, जस्तो चामलकै कुरा गरौँ, अहिले बिस्तारै बजार चाहिँ महँगो छ, भारतले चाहिँ चामल नेपालमा चाहिँ नपठाउने भन्ने एक प्रकारको आइसकेपछि बजार चाहिँ यत्तिकै महँगिसक्यो कि व्यापारीले मनमानी चाहिँ मूल्य निर्धारण गर्ने, तर किसानको अवस्था उस्तै छ। वास्तविक किसानको अवस्था परिवर्तन चाहिँ किन हुन सकेन भनेको मेरो चाहिँ त्यो कुरा आइरहेको छ, मिडियामा पनि आएको छ, हामीले अनुभव पनि गरेका छौँ, भारतबाट चाहिँ चामल निर्यात चाहिँ केही समय त रोकिएको भन्ने कुरा आएको छ। त्यसपछि मैले पनि यसो हेरेँ, बजारमा हेरेँ, प्रति बोरा चाहिँ करिब चाहिँ 150-200 दरले चाहिँ मूल्य वृद्धि पनि भएको छ, सम्पूर्ण विषय हो। अब तपाईँको चाहिँ अब मलाई के लाग्छ भने अब नेपालमा पनि कस्तो भइदियो हुन्छ भने किसानहरू आफैमा उत्साह छैन, होइन, अब कृषि गरेर चाहिँ हाम्रो जीविका चल्दैन चल्दैन, होइन, हामीले हाम्रो जीवन चाहिँ तपाईँको धान्न गाह्रो छ भन्ने त्यो किसानको दिमागमा पऱ्यो कि, होइन। अहिले चाहिँ नेपालका चाहिँ कैयौँ जमिनहरू चाहिँ तपाईँको चाहिँ एउटा बाँझो छन्, बन्जरको रूपमा पर्न भएको छ, त दुःखको विषय हो, होइन। तपाईँको नेपालको चाहिँ जमिनहरू बाँझो हुने भने त भोलि राज्यलाई सङ्कट पर्ने कुरा हो, होइन। त्यस कारणले तपाईँको चाहिँ पहिलो कुरा भनेको जस्तो हामीले भनिरहेका छौँ, हरेक सरकारले के भनेको छ भने नेपालको समृद्धि भनेको चाहिँ कृषि र पर्यटन भनेर आएको छ, कृषि र पर्यटन त भनेको छ, नारा त भनिरहेको छ, होइन, तर चाहिँ तपाईँको त्यो दिशातिर चाहिँ राज्यले ध्यान दिन सकेको छैन, होइन। बजेटमा चाहिँ तर त्यो खालको व्यवस्था गरेको छैन, तर मेरो आफ्नो कुरा गर्नुहुन्छ भने त राज्यको सम्पूर्ण ध्यान चाहिँ कृषि क्षेत्रमा हुनुपर्छ, सम्पूर्ण ध्यान, होइन, न्यूनतम तपाईँको 60% ध्यान चाहिँ कृषिमा हुनुपर्छ, र राष्ट्रको चाहिँ तपाईँ वार्षिक बजेटको 60% पनि कृषिमा छुट्याउनुपर्छ भन्ने मेरो कुरा हो। अब त्यसो भयो भने किसानले आफ्नो भविष्य देख्ने छ कि, किसानले भविष्य देखेन, उत्पादन लाग्छ, उत्पादन भएन हामी बाँच्छौँला, होइन, एउटा अरबपतिले पनि त खानु त पर्छ, किसानले उत्पादन गरेछ खाने, त्यसले गर्दा किसानको चाहिँ तपाईँको दैनिकी कसरी सुधार्ने, उसलाई कसरी उत्साहमा ल्याउने, होइन, उसको जीवन कसरी बदल्ने भन्ने कुरा चाहिँ त्यो राज्य संयन्त्रमा बस्ने चाहिँ अब तपाईँ आफै किसानका नेता तपाईँहरूकै पार्टी सरकारमा छ, अब यी अवस्थामा तपाईँहरूले किसानका बारेमा बोल्ने होला नि त, अब के गर्नुहुन्छ किसानका लागि? हामी बोलिरहेछौँ अस्ति भर्खर हाम्रो चाहिँ अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सचिवालय समितिको विस्तारित बैठक पनि बस्यो, पेरिस जाँदा पार्टी कार्यालय बस्यो, र त्यहाँ हामीले एउटा व्यापक छलफल पनि गऱ्यौँ, र अब नेपाली किसानहरूको चाहिँ भविष्य अब सुनिश्चित गर्नुपर्छ, त्यो आन्दोलनको विषय बनाएर हामी अगाडि बढ्नुपर्छ, राज्यलाई पनि घर सोच्नुपर्छ भनेर हामीले केही समसामयिक चाहिँ विषयवस्तु पनि हामी चाहिँ पारित गरेका छौँ, र राज्य हामी प्रधानमन्त्रीलाई चाहिँ हामी चाहिँ त्यो एउटा ज्ञापन पत्र पनि हामी बुझाउने तयारी पनि गरेका छौँ, र हामी चाहिँ यो क्षेत्रमा लागेका चाहिँ हामी किसानका प्रतिनिधिहरू, हामी निरन्तर किसानकै पक्षमा हामी चाहिँ आवाज उठाइरहेका छौँ, किसानकै भविष्य कुरामा हामी चिन्तित छौँ, र उहाँहरूको जीवन बदल्ने कुरा, यहाँ हामीले चाहिँ तपाईँको अहिले नेपालमा जुन राजनीतिक परिस्थिति धेरै बदलिएको छ, राजनीतिक नारा धेरै हामीले सोचेअनुसार बदलेका छौँ, सम्भवतः यो नेपालको चाहिँ तपाईँको यो जुन एउटा पोलिटिक्समा चाहिँ यो धेरै कुरा चेन्ज भएको छ, तर वास्तवमा चाहिँ अब हामीले चाहिँ जनताको दैनिकी बदल्ने कुरा, जनताको जीवन अवस्था बदल्ने कुरामा हामी चाहिँ पछि परेका छौँ, अब हाम्रो बाटो हाम्रो दिशा चाहिँ त्यसतर्फ हुनेछ। अब यति बेला बिएल नेपाली सेवा हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ त? अब खास गरी चाहिँ यो बिएल चाहिँ एउटा यो नेपाली सेवामा तपाईँले बोलाउनु हो, मैले सर्वप्रथम यो मिडियाकर्मी सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद र धन्यवाद व्यक्त गर्न चाहन्छु, र यो मिडिया सुनेर हेरेर बस्ने चाहिँ हाम्रा आदरणीय देश विदेशका चाहिँ हाम्रा श्रोता महानुभावहरूलाई हामी निरन्तर हामी चाहिँ एउटा चाहिँ यो सर्वारोहको पक्षमा छौँ, नेपाली जनताको पक्षमा छौँ, विगतमा हामीले जुन तपाईँको चाहिँ हाम्रो आन्दोलनको जुन विरासत थियो त्यो विरासत हामी कदापि हामी चाहिँ बिर्सने छैनौँ, र हामी यो यात्रामा यो राजनीतिक मोर्चामा हामी चाहिँ तपाईँको भोलि हिँड्दै गर्दा हामी एक्लो हुँदासम्म पनि हामी चाहिँ जनताको पक्षमा चाहिँ आवाज उठाउन छोड्ने छैनौँ, र चाहिँ तपाईँको चाहिँ एउटा मुलुकको समृद्धि जनताको समृद्धिको पक्षमा हामी निरन्तर अगाडि बढ्नेछौँ, र हामीले विगतमा गरेका चाहिँ हाम्रा प्रतिबद्धताहरू पनि हामी बिर्सेका छैनौँ र भुल्ने छैनौँ भन्ने कुरा पनि यो सन्देश प्रवाह गर्न चाहन्छु। र अब नेकपा माओवादी केन्द्र चाहिँ वास्तविक चाहिँ तपाईँको एउटा चाहिँ जनपक्षीय चाहिँ कार्यक्रम लिएर जाँदैछ आम जनता बिचमा, आम कार्यकर्ता बिचमा, र यहाँहरूको चाहिँ तपाईँ सदा सहायता, यहाँले विगतमा गरेको माया त्यो ममतालाई पनि अब चाहिँ कायम राखिदिनु हुनेछ भन्ने कुरा पनि अपेक्षा गर्दै, र अहिले मुलुकमा जुन तपाईँको यो चाहिँ यो जुन भ्रष्टाचारका विरुद्धमा जुन सरकारले जुन जिहाद छेडेको छ यसलाई तपाईँहरू सबैले यसलाई चाहिँ तपाईँ उच्च दिलका साथ समर्थन गरिदिनु हुन पनि अपेक्षा राख्दै यहाँ सबैलाई म हार्दिक धन्यवाद दिनुभयो।